मेरो साथी उसको मामुसँग खाना खानु गएको छ। म चाहिँ हेरिरहेको छु। मलाई बोलाउँछ कि भनेको बोलाएन। त्यही भएर म चाहिँ एक्लै खाएर बसिरहेको छु। के गर्नु, मेरो त मम्मी पनि छैन। त्यही भएर एक्लै खाएर बस्छु। मेरो मम्मी भएको भए यसरी नै खान्थे होला। मेरो साथी त मामुसँग खाना खाइरहेछ। मैले त केही खान मन छैन। अनि मलाई खेल्न पनि मन लाग्दैन। खै मेरो साथी त आउँदैन त। जाम कि जस्तो लाग्छ। साथीको मामुले बोलाइ हुन्थ्यो, बोलाउँदैन। घर जाँदा पनि एक्लै आउँछु, स्कुल जाँदा पनि एक्लै जान्छु। मामै छिटो आउनु।